नमस्ते, म रिदेश राई। तपाईँहरू सामु आज हामी फेरि 5th भिडियो लिएर आएको छौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले हाम्रो भिडियोजहरू मन पराइदिइरहनु भएको छ। हाम्रो कमेन्ट्सहरू कम आए पनि लाइक्सहरू राम्रै आइरहेछ, भ्युजहरू राम्रै छ, सो द्याट वी आर ह्याप्पी अन द्याट। र साथै यदि फर्स्ट टाइम कसैले यो हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरू सब्सक्राइब गर्न नबिर्सिनु होला है। हामी किन भन्दाखेरि हामीले सिसिएनएको हामी कोर्स नै कभर गर्न गइरहेको छौँ। सो वी हेभ मोर भिडियोज टु कम देयर। सो तपाईँहरूले चाहिँ सब्सक्राइब गर्नुभयो भने तपाईँहरूले सबै भिडियो हेर्न पाउनुहुन्छ र नोटिफिकेसनमा क्लिक गर्नुभयो भने यु विल गेट अलर्ट्स अल्सो है। सो नछुटाउनु होला। र मेन कुरा इम्पोर्टेन्ट कुरा चाहिँ प्लिज है तपाईँहरू एकदम केयरफुल भएर बस्नु होला है, बस्नुहोस्। अहिले हाम्रो यहाँ नेपालमा भयो अनि इन्डियामा भयो एकदमै यो कोरोनाले चाहिँ कोरोनाको महामारी एकदमै फैलिरहेछ। त्यो भएको भएर चाहिँ नेपालमा हुनुहुने साथीहरू अनि इन्डियामा हुने साथीहरू चाहिँ सक्दो धेरै चाहिँ अलर्ट भएर बस्नु होला। घरबाट बाहिर ननिस्किनुहोस्, मास्क लाउनुहोस्, निक्ल्नु पऱ्यो भने पनि साबुन पानीले बेला बेलामा हात धोइरहनु होला। सक्दो घरमै बस्नु होला। म पनि हेर्नुहोस् त घरमै बसिरहेको छु। आज म घरबाटै यो भिडियो बनाउँदैछु र घरमा बसेर हाम्रो च्यानललाई सब्सक्राइब गरेर भिडियोजहरू हेर्नु होला है। घरभित्र बसेको फाइदा उठाउनु होला है। सो यति भन्दै आजको हाम्रो टपिकतिर लागौँ। आज हामी टपिकमा चाहिँ मैले दुईवटालाई टपिकलाई कभर गर्छु। 1.4 र 1.5लाई नै म कभर गर्छु। 1.4मा चाहिँ हाम्रो इथरनेट कनेक्सन्सबाट आउने अब्स्ट्याकल्सहरूलाई चाहिँ हामी त्यसको बारेमा कुरा गर्छौँ भने 1.5 इज भेरी इम्पोर्टेन्ट टपिक है। एकदम इम्पोर्टेन्ट टपिक हो यो चाहिँ। यो चाहे त्यो नेटवर्कको मान्छे होस्, चाहे त्यो सिस्टम्सको मान्छे होस्, चाहे त्यो प्रोग्रामिङको मान्छे होस्, एकदमै इम्पोर्टेन्ट टपिक छ। त्यो भनेको टिसिपी र युडिपीको बारेमा हो है। त्यो भएर नछुटाउनु होला। यो भिडियो फर्स्टदेखि लास्टसम्म नै हेर्नु होला। ओके, सो भन्दै आजको हाम्रो टपिकतिर लागौँ। ओके, स्टार्ट गरौँ है त आजको। अघि मैले भनिसकेँ तपाईँहरूलाई आज हामी दुईवटा टपिक कभर गर्छौँ। 1.4 र 1.5 एकैचोटि कभर गर्न गइरहेको छौँ। र 1.4मा त्यही हो, आइडेन्टिफाई इन्टरफेस एन्ड केबल इस्युज होइन। केबल इस्युजहरू अथवा कनेक्सन इस्युजहरूमा चाहिँ के हुन्छ भन्दा चाहिँ कोलिजन हुन्छ, इरर हुन्छ, डुप्लेक्स मिसम्याच हुन्छ र स्पिडको कुराहरू आउँछ। यी फ्याक्टरहरूले चाहिँ हाम्रो नेटवर्कमा डिस्टर्बेन्सहरू ल्याउँछ। यी कुराहरू हुन्छन् होइन। त्यस्तै 1.5मा चाहिँ हामी टिसिपी र युडिपीको कुरा गर्छौँ है। अघि मैले भनिसकेँ एकदम इम्पोर्टेन्ट टपिक हो यो। यसलाई एकदमै राम्ररी बुझ्नुपर्छ। यो चाहिँ सबैको लागि हुन्छ। सिस्टम्समा काम गर्ने साथीहरू होस् अथवा प्रोग्रामिङमा होस् अथवा नेटवर्कमा होस् अथवा जुनसुकै ठाउँमा काम गर्ने नेट साइबर सेक्युरिटीमा काम गर्ने साथीहरूलाई पनि एकदम इम्पोर्टेन्ट टपिक हो यो चाहिँ है। त्यो भएर चाहिँ यसलाई छुटाउनु हुँदैन। त्यो भएर लास्टसम्म हेर्नुहोस् है भिडियो। ओके, सो हामी स्टार्ट गरौँ 1.4देखि। 1.4मा फर्स्टमा स्टार्ट गरौँ कोलिजनको बारेमा होइन। सो वाट इज कोलिजन होइन। कोलिजन भनेको के हो भन्दाखेरि चाहिँ यसलाई सिम्पल भाषामा भन्नुपर्दाखेरि चाहिँ जस्तै फर इक्जाम्पल भनौँ पेन कुरा गरौँ न होइन। पेनको जस्तै फर इक्जाम्पल भनौँ यो एउटा बाटो छ अरे। ओके, यो एउटा बाटो छ है। यहाँबाट चाहिँ गाडी आइरहेछ होइन। यो पनि गाडी आइरहेछ, यहाँबाट पनि सेम गाडी आइरहेछ होइन। यो गाडी आइरहेछ। अब यो गाडीहरू एउटै बाटोमा भइरहेछ हेर्नुहोस् न। यो एउटा लाइन, वान लेनको बाटो हो। यो गाडीहरू आएर यदि यस गाडीको ब्रेक लागेन, यसको ब्रेक लागेन भने के हुन्छ भरे यहाँ आएर त झ्याम्म जुत्छ नि होइन। यो गाडी त यो त झ्याप्प जुत्छ होइन। सो यो भनेकै कोलिजन हो। एउटा बाटोमा, साँग्रो बाटोमा दुईवटा भनौँ न साइडको, जस्तै अब हाम्रो नेटवर्कको कुरा गर्नु पर्दाखेरि चाहिँ बोथ साइडको ट्राफिक होइन। सानो लेनमा बोथ साइडको ट्राफिक, मैले यताबाट पिसीबाट कुनै एउटा डेटा पठाएको छु, यता पिसीबाट एउटा कुनै डेटा पठाएको छु। यो तारमा चाहिँ एकैचोटि दुईवटाले, यसले पनि र यसले पनि एकैचोटि डेटा पठायो भने के हुन्छ त होइन। के हुन्छ त यहाँ आएर जुत्छ, डेटा जुत्छ नि होइन। त्यसलाई कोलिजन भन्छ नेटवर्कको भाषामा। र अझै यसलाई सिम्पल भन्दाखेरि चाहिँ मानौँ हामी दुईजना कन्भर्सेसनमा बस्यौँ अरे। राम र श्याम भन्ने मान्छे कन्भर्सेसनमा बस्यो, एकैचोटि दुईजनाले एकैचोटि बोल्यो भने के हुन्छ त, दुईवटा कुरा जुत्छ नि होइन। अनि दुइटैले बुझ्दैन नि होइन। त्यो जुत्नुलाई नै कोलिजन भन्छ। हाम्रो नेटवर्कमा पनि त्यस्तै हुन्छ।
चाहिँ हामी कहिलेकाहीँ फोनमा हुन्छ नि एकैचोटि बोल्दाखेरि बुझ्दैन नि हामीले होइन, त्यो भनेको पनि कोलिजन भएको हो होइन। र कम्प्युटर नेटवर्किङमा पनि त्यस्तै हुन्छ, त हामीले थाहा नभएको, त्यही भएर कहिलेकाहीँ ढिलो आउने, प्याकेट लस हुने भन्ने कुराहरू हामी सुन्छौँ नि होइन, नेटवर्क इन्टरनेट स्लो चल्छ भन्छ नि, त्यो भनेको कोलिजनको कारणले गर्दाखेरि। ओके, सो कोलिजन भनेको चाहिँ यो। त्यसपछि आएर अर्को छ इरर्सको छ। इरर भनेको के त? इरर भनेको त्यही हो, कोलिजनहरूले हुने, त्यसपछि आउँछ नि होइन। अब कोलिजन भयो त्यसपछि केही पनि हुँदैन, डेटा लस भयो त्यहाँ, हुन्छ द्याट इज इरर होइन, त्यसलाई नै हामी इरर भन्छौँ। त्यसपछि डुप्लेक्स मिसम्याच अथवा डुप्लेक्स। फर्स्टमा बुझौँ डुप्लेक्स है, वाट इज मिन बाई डुप्लेक्स। डुप्लेक्स भनेको चाहिँ सेन्डर र रिसिभरले डेटा पठाउँदाखेरि कुन मोडमा पठाइरहेको छ, अथवा सिम्पल भन्नुपर्दा फेरि म तपाईँहरूलाई एउटा इक्जाम्पल दिन्छु। जस्तै यो लेन भयो, ओके, यो लेन भयो, यहाँ गाडी आइरहेछ होइन, त्यति राम्रो ड्रइङ छैन है, यहाँ गाडी आइरहेछ भने यो दुईवटा गाडी चाहिँ यो दुईवटा गाडी चाहिँ कसरी हामीले पठाउने होइन, बिचमै एकैचोटि पठाउने कि अथवा यो गाडीलाई चाहिँ यो साइडबाट, यो गाडीलाई चाहिँ यो साइडबाट हामी यसरी पठाउने हो कि, यसलाई चाहिँ हामी डुप्लेक्स भन्छौँ। ओके, सो हाम्रो डेटालाई चाहिँ कम्प्युटर नेटवर्कको डेटालाई पनि हाम्रो डेटालाई पठाउँदाखेरि यो कम्प्युटरदेखि यो कम्प्युटरमा हाम्रो डेटा पठाउँदैछौँ भने हाम्रो यो तारबाट, ओके, हाम्रो यो तारबाट, यहाँ चाहिँ दुईवटा तार होइन, सिङ्गल तार भनौँ, यो भित्र डेटा यो जाँदाखेरि चाहिँ हामीले कसरी यो भित्रको डेटा पठाउने, त्यसलाई चाहिँ हामी डुप्लेक्स भन्छौँ है। र यहाँ अलिकति बुझिएन भने अब क्लियर हुन्छ। डुप्लेक्स मेनली दुईवटा टाइप्सको हुन्छ, एउटा चाहिँ हाफ डुप्लेक्स भन्छौँ, एउटा फुल डुप्लेक्स भन्छौँ। हाफ डुप्लेक्स भनेको चाहिँ यो अलिकति क्लियर गरौँ है त, फेरि म यसलाई क्लियर गर्छु है। ओके, हाफ डुप्लेक्स भनेको चाहिँ, ओके, यो चाहिँ हाफ है त, किन यस्तो गरिरहेछ मेरो एकदमै। हाफ डुप्लेक्समा चाहिँ के हुन्छ भन्दा चाहिँ एउटै लेन हुन्छ है, यहाँबाट गाडी जान्छ क्या, भनेको अघि हामीले कोलिजन भएको थियो नि, त्यही तरिकाले यहाँबाट गाडी जान्छ क्या, यहाँबाट गाडी जान्छ, यताबाट पनि बाटो एउटै हुन्छ। सो द्याट अब के हुनुपर्छ त, यो गाडी पास भएपछि बल्ल अर्को गाडी आउनु पऱ्यो नि त, नत्र भए त के हुन्छ, कोलाइड हुन्छ, कोलाइड जुत्छ नि। त्यो भएको भएर चाहिँ हाफ डुप्लेक्स भनेको चाहिँ एट अ टाइम एउटा गाडी कुद्ने मात्रै, त्यसलाई चाहिँ हामी हाफ डुप्लेक्स लेन भन्छौँ, हाफ डुप्लेक्स बाटो है। हाम्रो कम्प्युटर नेटवर्कमा पनि सेम हो। कम्प्युटर नेटवर्कमा पनि हामीसँग दुईवटा कम्प्युटर छ, पोइन्ट टु पोइन्टै गरेँ है त मैले। पोइन्ट टु पोइन्ट भनेको के हो भनेर बुझ्नु छ भने अगाडिको भिडियोमा गएर हेर्नु होला, हामीले अगाडि भनिसकेको छौँ। सो पोइन्ट टु पोइन्टमा चाहिँ यो तारमा चाहिँ, यो तारको चाहिँ यो एउटै तार है, ओके, यो एउटै तार, यो तारमा चाहिँ जस्तै यो कम्प्युटरले पठाउँदाखेरि योले चाहिँ सुन्नु मात्रै पऱ्यो, यसले पनि पठायो भने चाहिँ एउटै बाटोबाट त जुत्छ यहाँ होइन, जुत्ने चान्स हुन्छ नि। त्यो भएको भएर चाहिँ यसलाई यस्तो टाइपकोलाई चाहिँ हामी हाफ डुप्लेक्स भन्छौँ। भने फुल डुप्लेक्स भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो बाटो भयो, ओके, बुझ्नु होला तपाईँलाई, कतिजनाले त गेसै गर्छौँ होला, बुझ्नु भने यो दुईवटा बाटो छ, यहाँ पछि लेन हुन्छ नि हाम्रो होइन, डबल लेनवाला भनौँ न। सो द्याट के हुन्छ त, अब यो बाटोमा गाडी कुद्छ, यो भनेको चाहिँ यता जाने भयो, अनि यताको अर्को गाडी यता हुन्छ, यो भनेको यता आउने भयो। सो होइन त, यो भनेको फुल डुप्लेक्स भयो, जाने र आउने यहाँ दुईवटा बाटो छ है। सो यस्तो कन्डिसनमा कोलिजन हुने चान्स हुन्छ त? हुँदैन, यताबाट गइरहेको हुन्छ, यताबाट आइरहेको हुन्छ होइन। सो यस्तोलाई चाहिँ फुल डुप्लेक्स भन्छ। हाम्रो कम्प्युटरमा पनि त्यस्तै, ओके, कम्प्युटरमा पनि हाम्रो कम्प्युटर नेटवर्कमा पनि हाम्रो त्यस्तै भनौँ, यो र यो कनेक्सन पठाउने हो भने यो बाटोबाट रिसिभ गर्ने, लेट्स से मानौँ, ठिक छ। यो पिसीको लागि यो ट्रान्समिट भयो, कस्तो यो ट्रान्समिट भयो, यो भनेको रिसिभ भयो, यो भनेको रिसिभ भयो। त्यस्तै गरी यता यसलाई यो रिसिभ, यता यो ट्रान्समिट होइन, यो यता जाने भयो, यो यता आउने भयो। यस्तो गर्दाखेरि जुत्छ त? जुत्दैन नि, कोलाइड हुने चान्स भएन नि होइन त हो। यस्तोलाई चाहिँ हामी फुल डुप्लेक्स भन्छौँ। दिस इज द फुल डुप्लेक्स है। र अब यो डुप्लेक्स मिसम्याच भनेको के हो भन्दाखेरि चाहिँ यदि
यो ए भन्ने पिसीले यो बी भन्ने पिसीलाई ए भन्ने पिसीले यो बी भन्ने पिसीलाई आई थिंक आई हैव टु गेट सम एउटा बोर्ड चाहिने जस्तो भएछ। ए भन्ने पिसीले यदि यो ए भन्ने पिसीले चाहिँ फुल डुप्लेक्समा म डेटा पठाउँछु भन्यो, यो बी भन्नेले चाहिँ हैन म हाफ डुप्लेक्स युज गर्छु भन्यो भने यस्तोमा के हुन्छ त? डुप्लेक्स मिसम्याच हुन्छ यसमा चाहिँ, हो कि नि त? हो, यस्तोलाई नै भन्छ डुप्लेक्स मिलेन नि त। यो त यसले म दुईटा च्यानल युज गर्छु सेन्डिङ र रिसिभिङको लागि भन्छ, यसले चाहिँ हैन म एउटै च्यानलबाट सेन्ड रिसिभ गर्छु भन्यो भने त मिलेन। सो यस्तोमा चाहिँ यस्तोलाई भन्छ डुप्लेक्स मिसम्याच। ओके है, त्यसपछि अर्को कुरा गरौँ, स्पिडको कुरा गरौँ। ओके, अब स्पिडको कुरा गरौँ। स्पिड भनेको कोर्स हामीलाई थाहा छ नि हैन? जस्तै मैले कुन लेभल कुन मा चाहिँ स्पिडमा बोलिरहेको छु हैन? जस्तै मेरो कतिले चाहिँ कतिलाई लाग्ला मेरो स्पिच मैले भनिरहेको कुरा चाहिँ फास्ट भयो बुझेन भन्ने होला, कतिलाई चाहिँ एकदम स्लो भयो भन्ने होला हैन? त्यो भनेको चाहिँ स्पिड हो, त्यो भनेको चाहिँ हैन? त्यो भएर चाहिँ स्पिड पनि म्याच हुनुपर्छ क्या कम्प्युटर नेटवर्कमा चाहिँ नि। जस्तै अब यो पिसीले र यो पिसीले फर इक्जाम्पल हैन, यो पिसीले डेटा पठाउने र यो पिसीले रिसिभ गर्ने, यो रिसिभर भयो यो सेन्डर भयो, ठिक छ? अब यसमा डेटा पठाइरहेछ, यसले भनौँ न तपाईहरुलाई थाहा छ होला जहिले पनि हाम्रो यो डेटा पठाउँदाखेरि लेट्स से इफ दिस इज इथरनेट कनेक्सन है, यो इथरनेट कनेक्सन हो भने इथरनेट मापको हाम्रो इथरनेट ल्यान्डको माप चिपमा पनि यहाँ बफर हुन्छ है, क्याच मेमोरी हुन्छ, यहाँ बफर हुन्छ। हामीले यो पिसीले पठाएको सबै डाइरेक्ट यो पिसीले पाएर यसले के अरे प्रोसेस गर्ने होइन, यसले पठाएको डेटालाई यसले आफ्नो बफरमा राख्छ, पहिला इथरनेटको बफरमा राख्छ, क्याच मेमोरीमा राख्छ, त्यसपछि अनि बिस्तारो बिस्तारो यसले प्रोसेसिङको लागि पठाउँछ माथि, ठिक छ? हो, त्यो बेला यो इथरनेटको स्पिड र इथरनेटको स्पिड, सेन्डिङ स्पिड र रिसिभिङ स्पिड मिलेन भने डेटा लस हुन्छ, हराउँछ क्या, यसले पाउनै सक्दैन अनि हराउँछ। यसले चाहिँ पटाक गर्यो, यसले चाहिँ रिसिभ गर्न सकेन भने अनि रिसिभ गर्न सक्दैन, अनि त्यति बेला चाहिँ डेटाहरू चाहिँ लस हुने कारण त्यो हुन्छ। जस्तै फर इक्जाम्पल मानौँ न हामी सर्कुलरी बसिरहेछौँ हैन, हामी सर्कुलरी बसिरहेछौँ, त्यति बेला चाहिँ एउटाले मलाई प्लेट दिए गर्यो, मैले त्यो प्लेट मेरो काम भनेको चाहिँ त्यो प्लेटलाई लिएर टेबलमा राख्नु अरे, एउटाले चाहिँ प्लेट मलाई पास गर्नु, त्यो पास गर्नेले एकदम यति धेरै स्पिड गर्यो कि मैले अब त्यो प्लेट टिपेर उसँग लिएर टेबलमा राख्नै नै सकिनँ भने के हुन्छ त? त्यो प्लेटहरू कति त फुट्छ नि त, उसले सर मलाई पास गर्छ, म त्यो रिसिभै गर्न सकिरह हुँदैन, त्यो भएर चाहिँ कति प्लेटहरू फुट्छ, हो कि नि त? सो त्यो भनेको चाहिँ स्पिड नमिलेको है, त्यही भएर स्पिड पनि एकदमै इम्पोर्टेन्ट प्यारामिटर हो यो नेटवर्किङको फिल्डमा चाहिँ, ठिक छ? सो स्पिड भनेको चाहिँ त्यही हो है, स्पिड पनि म्याच हुनुपर्छ हैन? फेरि अब स्पिड र ब्यान्डविथ भनेको के? ब्यान्डविथ र स्पिड भनेको फरक कुरा हो है, ब्यान्डविथ स्पिड थ्रुपुट भनेको यो चाहिँ फेरि फरक कुरा हो, ठिक छ है? सो यति नै छ यसमा, पक्कै पनि बुझ्नु होला। अब यसमा के बुझिएन भने तपाईँले कमेन्टमा लेख्नु होला, फेरि हामी अलिकति जुन पार्ट बुझ्नु भएन त्यसलाई अलिकति हामी क्लियरिफाई गर्ने ट्राई गर्छौँ, तर अझै पनि बेस्ट भनेको चाहिँ सिसिएनए पढेको राम्रो हो है। त्यसपछि आउँछ अर्को चाहिँ टिसिपी र युडिपी, धेरै इम्पोर्टेन्ट टपिक यो, धेरै इम्पोर्टेन्ट टपिक है। सो टिसिपी र युडिपीमा के हुन्छ त? ओके, सो स्टार्ट गरौँ है त। सो टिसिपी भर्सेस युडिपी। टिसिपी यसको फुल फर्म भनेको ट्रान्समिसन कन्ट्रोल प्रोटोकल है, टी फर ट्रान्समिसन, सी फर कन्ट्रोल एन्ड पी फर प्रोटोकल, ट्रान्समिसन कन्ट्रोल प्रोटोकल भने। युडिपी भनेको चाहिँ युजर थ्याङ्क यूमा पुगिसक्यो यार, युजर डेटाग्राम प्रोटोकल है, यो एकदमै युजर डेटाग्राम प्रोटोकल है, युजर डेटाग्राम प्रोटोकल। र अब यो भने के हो भन्दाखेरि चाहिँ टिसिपी भनेको चाहिँ कनेक्सन ओरिएन्टेड प्रोटोकल हो र युडिपी भनेको कनेक्सन लेस प्रोटोकल हो है। कनेक्सन ओरिएन्टेड प्रोटोकल भनेको के हो भन्दाखेरि चाहिँ जस्तै
राम र श्याम भन्ने दुईजना मान्छे कुरा गर्न बस्यो अरे, ठिक छ। राम र श्याम भन्ने दुईजना कुरा गर्न बस्यो। कुरा गर्न बस्दाखेरि रामले कुरा गर्यो, बोल्यो बोल्यो बोल्यो, श्यामले अब सुन्नेले कुनै कुरा सुन्यो भने ए अघि तिमीले के भनेको भनेर उसले भन्छ क्या, होइन, तिमीले के भन्यो भनेर भन्छ। अनि फेरि के भन्छ रामले, ए मैले यो भनेको भनेर रामले एन्सर दिन्छ, ठिक छ। यो टाइपको कम्युनिकेसनलाई टिसिपी भन्छ। टिसीमा के हुन्छ भन्दाखेरि चाहिँ सेन्डरले सेन्ड गर्छ, रिसिभरले रिसिभ गर्छ, र यदि रिसिभरले कुनै पनि एउटा प्याकेट पाएन भने, डेटा पाएन भने उसले फेरि एक्नोलेज गर्छ, मैले यो पाइनँ यार, के हो यो भनेको भनेर भन्छ। त्यति बेला सेन्डरले फेरि त्यही पर्टिकुलर जुन चाहिँ उसले मागिरहेछ रिसिभरले, त्यो फेरि सेन्डरले सेन्ड गर्छ भने त्यसलाई चाहिँ कनेक्सन ओरिएन्टेड भन्छ है। फुल्ली कनेक्सन ओरिएन्टेड भने कनेक्सन लेस भनेको चाहिँ सेन्डरले सर भन्ने हो, अब रिसिभरले कति बुझ्यो कति बुझेन, कति पाएन रिसिभरमा भर पर्छ, त्यस्तो टाइपको कनेक्सन है। र कनेक्सन ओरिएन्टेडमा भनेको चाहिँ फर्स्टमै कनेक्सन इस्टाब्लिस गर्दाखेरि नै तिमी रेडी छौ कि छैनौ भनेर 3-वे ह्यान्डसेकिङको काम पनि यहाँ हुन्छ कनेक्सन ओरिएन्टेडमा, भने कनेक्सन लेसमा हुँदैन। जस्तै फर इक्जाम्पल कनेक्सन ओरिएन्टेडमा मैले जस्तै भनौँ न राम र श्याम भन्ने मान्छे बसि नै रहेछ टेबलमा, एकअर्काको टेबलमा बसेर काम गर्दैछ, ठिक छ। त्यसपछि रामलाई श्यामसँग केही कुरा सोध्नु मन लाग्यो भने रामले के भन्छ, श्याम तिमी फ्री हो भनेर श्यामले सोध्छ श्यामलाई। अनि श्यामले भन्छ, यदि श्यामले म फ्री नै हो भन न, उसले भन्यो नि होइन भने त्यसपछि ए त्यसो भए यस्तो सोध्नु थियो भनेर उसले त्यसपछि आफ्नो कुरा राख्छ क्या। सो द्याट उसले आफ्नो फर्स्टमा कुरा राख्नुभन्दा अगाडि उसको पार्टनर चाहिँ रेडी छ कि छैन त उसँग कुरा गर्न भनेर उसले सुरुमा चाहिँ भेरिफाई गर्छ भने त्यो द्याट इज द कनेक्सन ओरिएन्टेड। भने कनेक्सन लेसमा चाहिँ त्यस्तो हुँदैन। कनेक्सन ओरिएन्टेडमा चाहिँ ए राम सुन त यस्तो सो सर भनिदिने हो क्या, होइन। त्यसपछि उसले सुनेन आफ्नै ठाउँमा छ, त्यसको लागि चाहिँ कनेक्सन लेस भन्छ, ठिक छ। अनि सेम कुरा हो, इट युज ह्यान्डसेकिङ प्रोटोकल भनेको, ह्यान्डसेकिङ भनेको अघि मैले भने यही सेम हो, यही कुरा हो। 3-वे ह्यान्डसेकिङ भन्छ स्पेसली भन्दा चाहिँ, भनेको चाहिँ सेन्डरले पहिला रिसिभरलाई सोध्छ वेदर यु आर फ्री अर नट, हाई हाउ आर यु आर फ्री भनेर उसले सोध्छ पहिला, उसको स्ट्याटस बुझ्छ सेन्डरले, रिसिभरको स्ट्याटस बुझ्छ। यदि रिसिभर फ्री छ र उसले चाहिँ सेन्डरलाई टाइम दिन सक्छ भने त्यसलाई चाहिँ हामी 3-वे ह्यान्डसेकिङ भन्छौँ। र 3-वे ह्यान्डसेकिङमा सिन्क्रोनाइजेसन, एक्नोलेज सिङ भन्ने युज हुन्छ क्या। यो भनेको सिग्नल टाइप हो है। जस्तै सिङ भनेको चाहिँ सिन्क्रोनाइज भनेको चाहिँ उसले पठाउने होइन, हाई हेलो भनेर पठाउँछ। अनि एक्नोलेज उसले चाहिँ मैले हाई भने उताबाट हेलो भनेर आयो भने चाहिँ त्यो एक्नोलेज आयो क्या, सिङको एक्नोलेज आयो क्या, होइन। त्यस्तो टाइपको सिग्नलहरू युज हुन्छ 3-वे ह्यान्डसेकिङमा। अघि मैले भनेको राम र श्यामको इक्जाम्पल दिएको भनेको चाहिँ नर्मल ह्युमन बिङले गर्ने काम भयो भने कम्युनिकेसन्समा चाहिँ नेटवर्किङमा चाहिँ होइन, आइटी नेटवर्कमा चाहिँ सिग्नल थ्रु सिन्क्रोनाइजेसन सिग्नल जान्छ। त्यो सिन्क्रोनाइज सिग्नलको आधारमा उताबाट एक्नोलेज आउँछ रिसिभरबाट चाहिँ, ओके आइ एम फ्री नाउ यु क्यान सेन्ड मी डेटा भनेर उसले पठाउँछ, एक्नोलेज गर्छ भने त्यस्तो बेला चाहिँ 3-वे ह्यान्डसेकिङ हुन्छ है। अब युडिपीमा नो 3-वे ह्यान्डसेकिङ होइन। भन्छ रामले जस्तै भनौँ न श्यामलाई कुनै डाटा, राम मलाई त्यो डाटा पठाइदेऊ न भन्छ, रामले त्यसपछि सर पठाइदिन्छ। उसले कति पाएन आफ्नो ठाउँमा छ, उसलाई मतलब हुँदैन, त्यस्तोलाई चाहिँ युडिपी भन्छ, ठिक छ है। र अब यहाँ हेर्नुहोस् है, लास्टको पोइन्ट के छ भन्दाखेरि चाहिँ इट्स स्पिड इज स्लोर एन्ड हेभी वेट प्रोटोकल। इट्स स्पिड इज स्लो अरे, किन स्लो? इट्स स्पिड इज फास्ट, युडिपी फास्ट हुन्छ, टिसिपी स्लो हुन्छ। किन भन्दाखेरि चाहिँ टिसिपीले किन भन्नुहोस् त ल, टिसिपीले डेटा पठाइसकेपछि हरेक डेटाको एक्नोलेज गर्छ क्या। जस्तै मैले फर इक्जाम्पल मैले तपाईँहरूलाई भने होइन, जस्तै भनौँ राम र श्यामकै कुरा हो। रामले श्याम हिजो यस्तो भयो नि तिमीलाई थाहा छ, यदि श्यामले बोलेन भने उसले एकछिन पर्खेर बस्छ, श्याम सुन्यो तिमीले भनेर उसले फेरि श्यामलाई कल गर्छ। अनि श्यामले मैले थाहा पाएँ यार भनेर भन्छ, ए यस्तो भएको रहेछ, अनि फेरि यस्तो भएको थियो नि है भन्छ। उसले उताबाट उसको हरेक कुरामा एक्नोलेज उसले वेट गर्छ क्या। त्यो भएर चाहिँ स्लो हुन्छ डेटा पठाउनलाई होइन, किनभने रिसिभरको एक्नोलेज सेन्डरले हरेकचोटि उसले लिन्छ, वेदर त्यो डेटा त्यहाँसम्म डेलिभर भयो कि भएन भन्ने कुरा चाहिँ उसले लिने भएको भएर चाहिँ त्यति बेला चाहिँ
स्लो हुन्छ भने पल्लोपट्टि फास्ट हुन्छ। किन भन्दाखेरि चाहिँ उसले डेटा कति पाएन मतलब हुँदैन, पठाउने चिज पठाइदिन्छ क्या, उसको काम पठाउने पठाइदियो, त्यो भएर चाहिँ त्यो फास्ट हुन्छ। किन उसलाई वेट गर्नु परेन नि त, एक्नोलेज वेट गर्नु परेन नि होइन, त्यो भएर चाहिँ फास्ट हुने भयो। जस्तै हेभी वेट प्रोटोकल, हेभी वेट प्रोटोकल किन भन्दाखेरि चाहिँ डेटा पठाउँछ, त्यसपछि उताबाट सिन्क्रोन आउँछ अनि फेरि पठाउँछ है। र अर्को इम्पोर्टेन्ट कुरा यहाँ चाहिँ के हुन्छ भने हरेक डेटा पठाएको डेटाको चाहिँ सिक्वेन्स नम्बर बस्छ है। मैले हाई जस्तै भनौँ न हाई के अरे रामले चाहिँ हाई श्याम भनेर भन्यो नि, 1 नम्बरको हाई श्याम, अनि उसले हेलो भन्छ, त्यो 1 को एक्नोलेज भयो। अनि हाउ आर यु 2, त्यो डेटा नम्बर 2 हो, त्यो चाहिँ हरेकको डेटा नम्बर बसेर हुन्छ। तर पल्लोपट्टिको त्यस्तो हुँदैन, पल्लोपट्टिको सर पठाइदिने हो। त्यो भएर चाहिँ यसको चाहिँ अलिक हेभी वेट हुन्छ, यसको चाहिँ यसको प्रोटोकलमा चाहिँ अलिकति डेटाहरू बढी नै युज हुने हुन्छ होइन। जति डेटा ओरिजिनल डेटा छ त्यसलाई जुन चाहिँ हामी पेलोड भन्छौँ, ओरिजिनल डेटालाई पेलोड भन्छौँ, त्यो पेलोडमा चाहिँ एक्स्ट्रा डेटाहरू थपिएको हुन्छ, एक्नोलेजहरू, इरर करेक्सन्सहरूको कुराहरू होइन, त्यो कुराहरू थपिएको हुन्छ। तर यसमा चाहिँ हुँदैन, यो त सिम्पल जाने भएको भएर चाहिँ यो चाहिँ लाइट वेट हुन्छ। ठिक छ। अघि जुन चाहिँ हामीले अगाडि इथरनेटको कुरा गर्थ्यो नि, कोलिजनको कुरा गऱ्यौँ हामीले, त्यसपछि डुप्लेक्सको कुरा गऱ्यौँ, डुप्लेक्स मिसम्याचहरू, अनि स्पिडको, त्यताबाट जति पनि त्यो कुराहरू मिसम्याच भएको भएर चाहिँ डेटा लस हुन्छ नि, इररहरू आउँछ नि, त्यो सबैलाई चाहिँ टिसिपीले चाहिँ रिकभर गर्छ। त्यसको सोल्युसनमा चाहिँ टिसिपीले युज गर्छ भने युडिपीमा त्यस्तो हुँदैन, त्यस्तो चाहिँ हाई चान्स हुन्छ। ठिक छ। र अब यो इररहरू कसरी कन्ट्रोल हुन्छ, कुन डिभाइसले यस्तो कुराहरूलाई चाहिँ ह्यान्डल गर्छ भन्ने यदि तपाईँहरूलाई सोच्नु छ भने हाम्रो अगाडिको भिडियो हेर्नु होला। त्यो भिडियोमा मैले स्विच र हबको बारेमा कुरा गरेको छु, त्यहाँ मैले मजाले बुझाएको छु, हबले के गर्छ, स्विचले कसरी डेटा पठाउँछ भनेर त्यहाँ भनेको छु है, इरर कन्ट्रोलहरू कसरी गर्छ भनेर त्यहाँ मैले भनेको छु। ठिक छ, त्यो अगाडिको हेर्नु होला। र अब तपाईँहरूलाई एउटा सानो क्वेसन है त, आफै गर्नु। जस्तै टिसिपी कस्तो बेला युज गर्छौँ हामी, युडिपी कस्तो बेला युज गर्छौँ, कस्तो बेला युज गर्छौँ होला, यसको युजेसहरू के हुन्छ, कस्तो कस्तो ठाउँमा होला होइन त। टिसिपी इट इज स्लो हुन्छ, यो हेभी वेट हुन्छ, तर इट इज रिलायबल कनेक्सन। भनेको मेरो इच एन्ड एभ्री डेटाको चाहिँ सेन्डरसम्म पुग्यो भनेर मलाई कन्फर्मेसन आउँछ, कन्फर्म हुन सक्छु म। भने युडिपी दो इट इज फास्ट, लाइट वेट, बट वी क्यानट ग्यारेन्टी द्याट वेदर माई डेटा डेलिभर्ड टु दि रिसिभर अर नट होइन, डेलिभर्ड टु दि डेस्टिनेसन अर नट, म कन्फर्म हुन सक्दिनँ यसमा चाहिँ, कतिपय डेटाहरू बिचमा लस भएको हुनसक्छ है। त्यो भएर स्पेसियल्ली क्रिटिकल सिस्टम्सहरूमा र फाइनेन्सियल ट्रान्जेक्सनहरूमा चाहिँ टिसिपी युज गर्छौँ। क्रिटिकल हुन्छ नि, जहाँ चाहिँ सानो एउटा बिट पनि लस हुनु हुँदैन, त्यस्तो बेला चाहिँ हामी टिसिपी युज गर्छौँ। भने युडिपी भनेको चाहिँ जस्तै भोइसमा होइन, सट अलिकति स्क्र्याच हुँदा पनि हामीलाई प्रब्लम हुँदैन क्या, त्यो हामीले मिलाएर बुझ्न सक्छौँ नि त होइन। भिडियोमा अलिकति सानो स्क्र्याच हुँदा पनि खासै हामीलाई त्यति साह्रो प्रब्लम हुँदैन, हुन त सक्दो बेस्ट क्वालिटी आएको त राम्रो, तर पनि सानो स्क्र्याचले, सानो लसले हामीलाई फरक पर्दैन, त्यस्तो कन्डिसनमा चाहिँ हामी युडिपी युज गर्छौँ। ठिक छ। टिसिपी भनेको सेन्सिटिभ डेटा फ्लोहरू गर्दाखेरि, फाइनेन्सियलहरू भयो अथवा अरू भनौँ न जस्तै रिसर्च सेन्टरहरूको बेला भयो, अनि यो जुन चाहिँ एकदमै हुन्छ नि क्रिटिकल ट्रान्समिसन्सहरूको कन्डिसनमा चाहिँ टिसिपी युज हुन्छ। युडिपी भनेको चाहिँ नर्मल्ली जहाँ चाहिँ हाम्रो सर्टेन लसले हामीलाई खासै फरक पर्दैन भने त्यस्तो कन्डिसनमा चाहिँ युज हुन्छ। ठिक छ। सो ओके, थ्याङ्क यू, यति नै। ओके, आजलाई हाम्रो भिडियो यति नै, हाम्रो टपिक्सहरू हामीले कभर गऱ्यौँ। तपाईँहरूलाई पक्कै पनि मन पऱ्यो होला, केही कुरा बुझ्नुभयो होला, तपाईँलाई केही आइडिया भयो होला। अझ डेपमा जानु छ भने फेरि हामी तपाईँहरूलाई अझै पनि सिसिएनए कोर्स नै सजेस्ट गर्छौँ, सिसिएनए कोर्स लिनुभयो भने बेस्ट हुन्छ। त्यसमा धेरै कुराहरू अलिकति डेपमा पनि छ होइन, यो त हामी सर्फेस लेयरमा मात्रै भनेको हो है। सो तपाईँले केही बुझ्नु भएन भने, तपाईँलाई केही ठाउँमा अलिकति मोर एक्सप्लानेसन चाहियो भने चाहिँ तपाईँहरूले हामीलाई कमेन्ट बक्समा राखिदिन सक्नुहुन्छ। विल ट्राई आवर बेस्ट टु मेक यु क्लियर अन द्याट है। सो यति भन्दै फेरि तपाईँहरूलाई आज फेरि लास्टमा हामी रिक्वेस्ट गर्न चाहन्छौँ, प्लिज बी सेफ है, बी सेफ
अहिलेको अब भन्छ नि नेपालीमा के अरे अनिकालमा बिउ जोगाउनु हुलमुलमा जिउ जोगाउनु भन्छ, त्यस्तै भइरहेछ यहाँ अहिले चाहिँ होइन। यो कोरोना भन्ने चिज कहाँबाट आयो आयो है, यस्तो हामीलाई गाह्रो बनाइरहेछ। हामी सबैलाई यसले चाहिँ संसारभरि नै एकदमै दुःख दिइरहेछ। अब यो कहिले जाने हो के हो कसैलाई थाहा छैन होइन। त्यही भएर चाहिँ प्रिभेन्सन इज बेटर देन क्योर भन्छ। त्यही भएर एकदमै आफूलाई सेफ राख्नु होला, घरबाट एकदमै बाहिर ननिक्लिनु होला सक्दो है। कति मान्छेहरू छ यहाँ नेपालमा है, बाहना गरेर बाहिर निक्लिने ओर्ने गरिरहेछ। बाहिर कुद्यो भने लकडाउनको बेला यताउता हिँड्यो भने चाहिँ आफूलाई सुपेरियर होइन, एकदमै म हिरो भन्ने हिरोनी भन्ने ठान्नेहरू पनि छ। त्यो भएर त्यो भनेको चाहिँ आफूलाई नै गाह्रो। त्यही भएर अलिकति सेफ भएर बस्नु होला। बाहिरतिर हुने साथीहरू पनि सेफ भएर बस्नु होला होइन। यो चाहिँ जेरो त काहीँ पनि छैन होइन, लाग्यो भने त खत्तमै हुन्छ है, बेकारमा गाह्रो हुन्छ, खत्तम भन्दा पनि गाह्रो हुन्छ। त्यही भएर चाहिँ प्लिज बी केयरफुल। नेपालको साथीहरू इन्डियाको साथीहरू चाहिँ अझै बढी केयरफुल हुनु होला। हामीले यसलाई चाहिँ भनौँ न डिफिट गर्नलाई चाहिँ वी हेभ टु मेक आवर युनिटी भनेको एक ठाउँमा जम्मा हुने होइन कि, सबैजनाको मेन्टल्ली चाहिँ हामी युनिटीमा युनिटी हुनु पऱ्यो हाम्रो मेन्टल्ली चाहिँ एकअर्कासँग चाहिँ अलिकति डिस्टेन्स मेन्टेन गर्ने, बरु होइन कनेक्सन्सहरू साथीभाइसँग चाहिँ अब अहिले त इन्टरनेटको जमाना छ, हामीले जुन संसारको जुनसुकै कुनामा पनि हामी अनलाइनै काम गर्न सक्छौँ होइन, कुरा गर्न सक्छौँ। त्यही भएर चाहिँ फिजिकली नै भेट्नुपर्छ भन्ने पनि छैन होइन। त्यो भएको भएर चाहिँ प्लिज मेक डिस्टेन्स होइन, अनि घरभित्रै बस्नु होला, आफ्नो केयर गर्नु होला। त्यति नै भन्दै सो नेक्स्ट भिडियोमा तपाईँहरूसँग पक्कै भेट्छौँ। नेक्स्ट भिडियो फेरि इम्पोर्टेन्ट छ है, नेटवर्कको साथीहरूलाई एकदम इम्पोर्टेन्ट छ। वी आर गोइङ टु टक अबाउट आइपी एड्रेसेस है, आइपी एड्रेसेसको हामी कुरा गर्छौँ। त्यही भएर चाहिँ प्लिज त्यो नेक्स्ट भिडियो पनि नछुटाउनु होला है, नत्र तपाईँलाई गाह्रो हुन्छ है फेरि। ओके, सो त्यति भन्दै आजलाई यति नै। बी सेफ, टेक केयर, नमस्ते।